काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गते भन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ। तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ। र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीति दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदाहुँदा कहाँसम्म छ भने बिचारा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय संसद सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा दोस्रो दर्जाका, तेस्रो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पऱ्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ। सम्माननीय सभापति महोदय, काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिकाभित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षले बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभापति महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने, एकछिन सम्झौँ। उपेन्द्र देवकोटालाई सम्माननीय सभामा अझै म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर देश भन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ, त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ।